नम नमस्कार पूजनीय बुबामा गुरुजन पेरा दाजु भाइ र दिदीबहिनीहरू इष्टमित र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु तेत्तिस कोटी देवता कुलपिती थानेमानी देवता इष्टदेव अष्टनागुरले सदा यहाँहरूको रक्षा र कल्याण गर जीवनमा आँटेको ताकेको पूर्ण होस् आज हामी विक्रमसम्म दुई हजार साल कार्तिक महिना एक गतेबाट तिस गतेसम्मको अवधिभित्र मैले सिंह राशिलाई लिएर उपस्थित भएको छु सिंह राशिका पूजन यहाँ बुबामा गुरुजन पेरोदाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू तपाईँहरूको लागि कार्तिक महिना कस्तो रहन्छ के गर्दा राम्रो छ कुन क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ रोग ऋण शत्रु भूत प्रेत बाधा आफन्तजनहरूप्रति काममा समस्याहरू हरेक क्षेत्रमा आआफ्ना समस्याहरू रहेका छन् ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू छन् त्यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दिनँ म विनम्रता अनुरोध गर्छु यहाँहरूको उन्नति प्रगतिको पनि म कामना गर्दछु तेत्तिस कोटी देवताहरू मानी देवी देवता इष्टदेव अष्टनागहरूले पनि सदा तपाईँहरूको रक्षा गरून् कल्याण गरून् जीवनमा आँटेको ताँकेको पूर्ण होस् भनेर सबैजनालाई म प्रार्थना गर्दछु किनभने माता दुर्गा भवानीले सबैको रक्षा गरौँ कल्याण गरौँ जीवनमा आँटेको ताँकेको पूर्ण होस् रोग नलागोस् ऋण नलागोस् शत्रु नलागोस् भन्दै हामी भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछौँ सबैजनाले जति सक्नुहुन्छ त्यसलाई चाहिँ सेयर गरेर लाइक गरेर कमेन्ट गरेर अगाडि होला र म आजको विषय जुन श्रृङ्खला छ अब मैले सिंह राशि लिइसकेँ सिंह राशिका पूजनीय बुबामा गुरुजनहरूको लागि यो दुई हजार एकासी साल कार्तिक महिनाको लागि हेर्ने भने तपाईँको पहिलो घरको स्वामी जसले गर्दा तेस्रो घर तुला राशि निच राशिमा गएर प्रवेश गर्दैछन् यो अवस्था तपाईँको दृढ सङ्कलप आधारमा आफ्नो काम सफलता प्राप्ति गर्न उन्नति गर्न सफलताका शिखरमा पुग्न यो तपाईँको प्रयास परिणाम अति उत्तम हुनेछ निच राशिमा प्रवेश गरे पनि शुक्रले तपाईँलाई जीवनका विभिन्न आधारित क्षेत्रहरूमा राम्रो प्रतिफल परिणाम र गृह सङ्कल्पका क्षेत्रहरूबाट तपाईँलाई एउटा सक्षम बनाउने तपाईँको लोकप्रियता हासिल गराउने गरा देखिएको छ यो बेला धर्म कर्म देवलाई मठ मन्दिर तीर्थयात्रा अनेक प्रकारका यात्राहरू हुनेछन् तुला राशिमा सूर्यको गोचरले निच राशिमा गोचर भन्ने गरे पनि सिंह राशिका व्यक्तित्वहरूलाई जागिर पेसामा केही कठिन समस्या भने आउन सक्छ होसियार हुनुपर्छ आफ्ना कुराहरू सेयर गर्नुहुन्न अरूलाई बताउनु हुँदैन कामको भोज बढ्न सक्छ जुन व्यापार व्यवसायको कुरा आउँछ नयाँ व्यापार व्यवसाय गर्ने अगाडि तपाईँले मार्फत विभिन्न नाफा कमाउन या केही बाधाहरू आउन सक्छन् तर नाफा चाहिँ कमाउन सक्नुहुन्छ है तपाईँलाई कुनै पनि बाधा छैन अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनीहरू यी क्षेत्रबाट जुन कुरा तपाईँको नयाँ व्यापारको सुरुवातको कुरा गर्नु भने धेरै धेरै नाफाहरू अनलाइन अनेक प्रकारका साइटहरूबाट देखिन्छ व्यापारको कुरा गर्दा जीवनमा सोच्दै नसोचेको सफलता पनि पाउन सक्ने देखिन्छ सही प्रयासले तपाईँले जीवनमा धन नाम इज्जतहरू कमाउन सक्नुहुन्छ व्यक्तिगत जीवनमा खुसीहरू पार्टनर बिचमा खुसीका योगहरू वातावरण एकार्का प्रति दुवैले खुलेर कुरा गर्न सकिने योगहरू छन् सूर्यको यो गोचरले तपाईँलाई अलिकति छालाको या केही स्वास्थ्यको समस्या चाहिँ पार्न सक्छ ओम सूर्य नारायणाय नम दैनिक रूपमा सूर्यदेवलाई जल चढाउने सूर्यको पूजा गर्नुभयो भने झनै राम्रो हुन्छ सिंह राशिका व्यक्तिलाई बुधले पनि तपाईँको लागि दोस्रो घर र एघारौँ घरको मालिक भएर तपाईँको आयाभावको र बचतभावको मालिक भएर अब सूर्य तपाईँको तेस्रो घरमा गोजर गर्दैछन् सूर्यसँग तुला राशिमा यसको परिणाम व्यक्तिगत जीवनमा विकास सम्बन्धमा सक्षम बनाउने प्राप्त रूपमा तपाईँलाई लाभहरूको वृद्धि गरिदिने धन सम्पत्ति जोडिने तपाईँको तुला राशिमा यो गोजलले नोकरीका नयाँ नयाँ अवसरहरूको वृद्धि गरिदिने नयाँ कामको वृद्धि गरिदिने खुसीहरू विदेश गएर धन सम्पत्ति कमाउने अवसरहरू र मौकाहरू प्रदान गरिदिने सफलता सफलताका योगहरूको प्रदान गरिदिने योगहरू बनेका छन् सिंह राशिका व्यक्तिलाई व्यापार व्यवसाय कलकारखाना जग्गा जमिन भूमि देश विदेश कुटनीतिक राजनीतिक सामाजिक संस्था व्यापार व्यवसाय हरेक क्षेत्रबाट बुधले चाहिँ तपाईँलाई अति उत्तम फल प्रदान गर्नेछ जसले गर्दा देशमा होस् विदेशमा होस् राजनीतिक होस् कुटनीतिक होस् भूमि होस् भवन होस् उस, सुस्वास्थ्य आदि सबै क्षेत्रबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन् र जीवनमा मेहनत र परिणामहरू राम्रो भएर जान सक्ने योगहरू छ बुध तुला राशिमा प्रवेश गर्दै गर्दा यात्राको माध्यमद्वारा पैसा कमाउन पनि सफल हुन सक्ने योगहरू छन् लाभका योगहरू छन् फलदायीको योगहरू छ जीवनमा मान सम्मान इज्जत धन सुख शान्ति समृद्धि अनुकूल बनिरहनेछ सम्बन्ध तपाईँको लागि अति उत्तम छ बुधको गोचरले यस अवधिमा तपाईँको स्वास्थ्य पनि राम्रो रहनेछ भित्र आत्मविश्वास र ऊर्जा पनि रहनेछ वास्तविक जीवनमा बुधलाई हेर्ने भने लगभग सूर्यलाई हेर्ने भने सिंह राशिका लागि दुई साल जुन कार्तिक महिना छ उहाँहरूलाई धेरै राम्रो छ दुखी गरिबहरूलाई चामल दान गरेमा यहाँहरूको लागि अति उत्तम परिणाम सुफलको प्राप्ति हुनेछ अब पहिला शुक्र त वृश्चिक राशिमा अनि यही कार्तिक महिनामा धनु राशिमा गोचर गर्नेछन् अब सिंह राशिको भविष्यवाणी गर्नुपर्दा सिंह राशिका व्यक्तिलाई शुक्रको कुण्डलीबाट दशम भाव र तेस्रो स्थानको मालिक भएर शुक्र वृश्चिक राशिको चौथो घरमा गएर गोचर गर्दैछन् यो अवस्था सुख सुविधा बढाउने घर लिने कार लिने बाइक लिने अनेक प्रकारको विस्तार रूपमा तपाईँलाई प्रयासहरू सफल हुनेछन् शुक्रको गोचर करियरमा लामो दूरीको यात्रा कुनै दिव्य दर्शनहरू दिवलाई मठ मन्दिर अनेक प्रकारका यात्रामा रुचि बढ्ने तपाईँको काममा राम्रो हुने इच्छा शक्तिको वृद्धि हुने धन कमाउनमा सक्षम हुने तपाईँको आफूले गरेका कामहरू कर्महरू आफूले गरेको जुनसुकै चिजहरूबाट हेर्ने हो भने तपाईँको मेहनतको फल रिटर्न चाहिँ अवश्य हुन्छ भनेर देखिन्छ देशमा होस् विदेशमा होस् अनलाइन होस् डिजिटल मार्केट होस् यहाँ घर गाडी तपाईँले लिनुपर्ने योगहरू बनाएको छ राम्रो राम्रो व्यापारको योग छ आफूद्वारा जीवनमा सफलता प्राप्ति हुनेछ इन्भेस्ट गर्दा राम्रो हुनेछ निजी जीवन तपाईँको पार्टनर बिचमा राम्रो रहनेछ इष्ट मित्रप्रतिको मधुरता बन्नेछ स्वास्थ्य जीवन राम्रो रहनेछ फिटनेस रहन सक्नुहुन्छ शुक्रको गोचर यो समयभन्दा भन्दा ठुला समस्याको पनि समाधान गर्न सक्ने योगहरू रहेको छ जति पनि शुक्रलाई अझै राम्रो बनाउन चाहनुहुन्छ भने वृद्ध व्यक्तित्वहरूलाई दही र चामल दान गरेमा महिलाहरूलाई अझै दान गरेमा तपाईँको जीवनमा लक्ष्मीको कृपा र धनको प्राप्ति भइरहनेछ अनि यसै गरी कार्तिक महिनाभरि मङ्गल निच राशिमा रहनेछन् यसले गर्दाखेरि सिंह राशिका व्यक्तिलाई चौथो र नवौँ घरको समय भएर रा कर्कट राशिको बाह्रौँ भावमा गएर गोत्र गर्दाखेरि अलिकति मङ्गल ग्रहले सिंह राशिलाई पैसामा धनमा खर्च अलिकति बढी वृद्धि गरिदिने योगुरु बनेका छन् यसले अर्को कुरा यात्रा तीर्थयात्रा धर्मकर्म देवलाइ मठ मन्दिर यो फलदायक भन्ने छ कुनै दिव्य दर्शनहरू प्राप्ति गर्न सक्नुहुन्छ कुनै दिव्य दर्शनमा जान सक्नुहुन्छ कुनै मन्दिरको यात्रा गर्न सक्नुहुन्छ करियर जागिर पेसाको क्षेत्रबाट तपाईँको लागि कार्यस्थलमा थोरै तनाव केही बाधाहरू अवरोधहरू आए पनि बेहरीन अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन् व्यापार व्यवसायबाट बिजनेसबाट राम्रो सोझेभन्दा राम्रो परिणाम फलको प्राप्ति प्रगतिका मार्गमा केही बाधाहरू भने पनि अब सुधार भएर उन्नति प्रगतितिर यसले चाहिँ गराउँछ आत्तिनु पर्दैन निजी जीवन पार्टनर बिच मधुरताको समस्याको सामना गर्नुपर्ने हुन्छ खुसी अलिकति कमाउन सक्छन् त्यस कारणले स्वास्थ्यलाई अलिकति प्राथमिकता पर दिनु पऱ्यो बुवा आमाको स्वास्थ्यमा अलिकति पैसा खर्च गर्नुपर्ने हुनसक्छ स्वास्थ्यलाई लिएर चिन्ताको विषय बन्न सक्छ ओम भास्कराए मन्त्रको जप गर्ने यसले राम्रो प्रतिफल परिणामहरू आउन सक्छ अब तुलार राशिमा फेरि अर्को बुधको उदय हुँदैछ यसले चाहिँ समग्रमा सिंह राशिका व्यक्तिलाई धेरै पैसा बचत गर्न सक्ने इन्भेस्ट गर्न सक्ने नयाँ नयाँ ठाउँबाट ध्रुत गतिबाट आफूले सोचे भन्दा छिटोभन्दा छिटो धन सम्पत्ति प्राप्त गर्ने तपाईँको बाटोमा निरन्तर अगाडि बढ्ने प्रयासहरू जीवनमा सुख समृद्धिहरू बढेर जाने योगहरू छन् जागिर पेसा व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको यात्रा अनेक ठाउँबाट हुनेछ यात्रा सफल पनि हुनेछ व्यापार व्यवसायका दृष्टिकोणबाट पनि राम्रो छ परिवर्तनशील योग छन् नयाँ नयाँ कामहरू कर्महरूका योग छन् आर्थिक जीवनमा बचत गर्नमा सफल बन्न सक्नुहुन्छ विभिन्न प्रविधिद्वारा विभिन्न माध्यमद्वारा पैसाको कमी चाहिँ हुने छैन व्यक्तिगत जीवन जीवनसाथीप्रति अनुकूल रहनेछ जसका कारणले स्वास्थ्य कायम रहने पूर्ण रूपमा छन् स्वास्थ्य जीवनको हिसाबले तपाईँलाई सकारात्मक सोच र राम्रो अवस्था स्वास्थ्य राम्रो विभिन्न कारणहरू छन् शनिबारको दिनमा शनि ग्रहको हवन र योग्य गराइदिनुहोस् राम्रो प्रतिफल परिणाम आउँछ अनि फेरि बुध गएर तपाईँको लागि दुई साल अन्त अन्त समयमा बुध तपाईँको दोस्रो र एघारौँ भावको मालिक भएर रा वृश्चिक राशिमा फेरि गोचर गर्नेछन् तुला राशिलाई छोडेर रा। त्यो अवस्था तपाईँको सुख सुविधा बढ्नेछ धन सम्पत्ति बढ्नेछ पैसा बचत गर्नमा सफल बन्न सक्नुहुन्छ शिक्षा क्षेत्र नयाँ रोजगारीका अवसरहरू प्राप्ति हुनेछन् कार्यक्षेत्रमा राम्रो महसुस हुनेछ व्यापार व्यवसायमा राम्रो हुनेछ सोचेका कामहरू कर्महरू पूर्ण बने बनेर जानेछन् बाधाहरू जति पनि थिए ती अन्त हुनेछन् जल अचल सम्पत्ति पैतृक सम्पत्ति विभिन्न ठाउँमा इन्भेस्ट गर्ने कुरालाई लिएर पनि राम्रो हुनेछ जीवनसाथी सम्पत्ति खुसीका योगहरू छन् जीवनमा मान सम्मान इज्जत धन समृद्धिहरू प्राप्ति हुनेछ भने तपाईँ आँक दिनु पर्दैन जीवनमा वास्तविक जीवनमा अति खुसीका योगहरू छन् र लाभहरू प्रशस्त प्राप्त गर्न सक्नुहुन्छ अनि यसै गरी सिंह राशिका व्यक्तिलाई शुक्रको गोचर जब धनु राशिमा प्रवेश गर्नेछन् त्यति बेला चाहिँ भविष्यमा लिएर तपाईँको लागि जुन चिन्ता थियो प्रगतिको त्यसमा चाहिँ सफल हुने प्रगतिको बारेमा आफूले अगाडि बढ्न सक्ने देखिन्छ यसको अलावा बच्चालाई लिएर भने अलिकति शिक्षालाई लिएर समस्या हुन सक्छन् वरिष्ठ अधिकारीको केही दबावहरू बाधाहरू समस्याको सामना चाहिँ तपाईँले गर्नुपर्छ आफ्ना कान आँखाहरू खुल्ला राख्नुपर्छ काम गर्दा होसियर हुनुपर्छ तपाईँले सेयर बजारसँग राम्रो एउटा लाभहरू प्राप्ति गर्न सक्ने सफल बन्न सक्ने व्यापार व्यवसायमा राम्रो हुने उन्नति प्रगतिहरू हुन सक्ने देखिन्छन् आर्थिक जीवन राम्रो छ तपाईँको लागि भाग्यले साथ दिनेछ विभिन्न योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ जीवनसाथीप्रतिको आकर्षित बढेर जानेछ एकाअर्काप्रतिको राम्रो योगहरू छ जीवनमा ऊर्जा आत्मविश्वास जीवनमा खुसीहरू विभिन्न कारण छन् ओम नम शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नु पऱ्यो आत्ति भएन धैर्यता राख्नु पऱ्यो यसले राम्रो प्रतिफल दिन्छ अनि देवगुरु बृहस्पति पनि रहँदाखेरि यसले चाहिँ जीवनमा उन्नति प्रगतिको बारेमा थोरै चिन्ता चाहिँ बनाउन सक्छ गुरु ग्रहले पनि अप्रियसित लाभ चाहिँ हुनेछ तर चाहिँ पैसाको कमी चाहिँ हुने छैन चा। नयाँ कामको हिसाबले नयाँ नामको हिसाबले तपाईँले कुनै यात्राका लागि कार्यस्थलमा प्रशंसा पाउन सक्नुहुन्छ र केही प्रतिस्पर्धीहरूबाट अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्छ त्यस कारणले हरेक कुराहरूलाई राम्रोसँग रिसर्च गरेर अध्ययन गरेर ध्यान दिएर अगाडि बढ्नुपर्नेछ फिटफाट रहने योग छन् ठुलो स्वास्थ्यको समस्या नआओस् यसमा ध्यान दिनुहोला ओम भास्कराय मन्त्रको जप गर्नुहोला

सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनु पर्दछ हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै विवाह व्रत बन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो यस्तो दर्शन प्रालीलाई सम्झाउन सक्नुहुन्छ नमस्कार